नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज एकै दिन थपिए 4904 कोरोनाका नयाँ संक्रमित। आजै 2115 जना संक्रमण मुक्त भए। हाल देशभर 37332 सक्रिय संक्रमित। गएको 24 घण्टामा थप 35 जना सहित हालसम्म कोरोना संक्रमणबाट 10150 जनाले ज्यान गुमाए। अहिले 761 जना आइसियुमा रहँदा 176 जना भेन्टिलेटरमा उपचाररत। काठमाडौँ उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाउने जिल्ला प्रशासनहरूको निर्णय। बिहिबारबाट लागू हुने गरी थपिएको निषेधाज्ञा 8 भदौसम्म जारी रहने। क्यूआर कोड सहितको खोप कार्डका लागि अब अनलाइनबाट मात्र फारम भर्न मिल्ने। रजिस्ट्रेसन फारम भर्नेहरूको संख्या सोचेभन्दा बढी देखिएपछि रजिस्ट्रेसन भौतिक रूपमा फारम संकलन हाललाई स्थगित। दार्चुला घटनाबारे यथार्थ जानकारी दिन सभामुख अग्नि सापकोटाको सरकारलाई रुलिङ। घटनाको संसदमा सांसदहरूले चर्को आवाज उठ्दै आएपछि आफ्नो पनि ध्यानाकर्षण भएको उल्लेख। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गठित समिति घटनाबारे थप बुझ्न बैतडी प्रस्थान। धामीको शव खोज्न ड्रोन क्यामेरा प्रयोग गर्न भारतीय पक्षको अनुमतिको जवाफ पर्खदै। कालापानी लिपुलेक लिम्पियाधुराको भारतद्वारा मिचिएको जमिन छिटोभन्दा छिटो फिर्ता गराउन राष्ट्रसभा सांसद नयनकला ओझाद्वारा सरकारको ध्यानाकर्षण। ओलीको सरकारले जमिन फिर्ता हुनुपर्छ भन्दै गर्दा कसको निर्देशनमा विवाद अघि सारेर काममा भाजो हालेको भन्दै प्रश्न। भारतीय एसएसबीले ट्विन काटेर नदीमा बेपत्ता भएका नेपाली बारे बोल्न नसकेकोमा आफू लज्जित भएको राष्ट्रसभा सदस्य विमला घिमिरेको भनाई। भारतीयले गरेको अपमानबाट शिकार भइसक्दा समेत सरकार बोल्न मिल्दैन भनेर चुपचाप बसेको आरोप। 46 सालपछिका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति विवरणको अनुसन्धान गर्नुपर्ने सांसद माया प्रसाद शर्माको भनाई। भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीलाई निर्मूल गर्न नसके हालसम्म भएका राजनीतिक परिवर्तनलाई संस्थागत गर्न नसकिने तर्क। असामान्य तरिकाले सरकार परिवर्तन भएको एमाले अध्यक्ष ओलीको भनाई। सरकारले 1 महिनासम्म केही काम नगरेको र बधाई साटासाट गरेर मात्रै बसेको आरोप। सरकारले सुरुमै भूमिहीन तथा सुकुम्बासीको समस्या समाधान गर्न बनेको आयोग खारेज गरेर जनविरोधी काम गरेको ओलीको आरोप। आफू जस्केलाबाट प्रधानमन्त्री यसअघि पनि नभएको र अब फेरि मूल बाटोबाटै प्रधानमन्त्री बन्ने उल्लेख। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास हुन्छ कि हुँदैन भनेर एमाले अध्यक्ष ओलीले गरे प्रश्न। साझा न्यूनतम कार्यक्रममा एमसीसी बारे केही उल्लेख नगरिएकोमा आश्चर्य प्रकट। सरकारको न्यूनतम साझा कार्यक्रमलाई ओलीले दिए सडकतिर बाँडेको कागजको संज्ञा। कांग्रेसको अनुहार समेत नदेखेको टिप्पणी। पूर्व माओवादी र आफ्नै दलका नेताहरूले पदका लागि पार्टी फुटाउनेदेखि सरकार ढाल्नेसम्मका काम गरेको जिकिर। उपचुनाव भए कर्णालीको प्रदेशसभा सदस्यबाट पदमुक्त भएका 4 जनालाई आफूले जिताउने एमाले वरिष्ठ नेता नेपालको आश्वासन। पार्टीमा देखिएको विवादतर्फ संकेत गर्दै सिर ननिहुराउने र कसैको टाङमुनि नछिर्ने तर्क। महाधिवेशनको विकल्पबारे सभापतिले नै प्रस्ताव ल्याउनु पर्नेमा कांग्रेस नेता गगन थापाको जोड। भदौ 23 पछि पार्टी वैधानिकता समाप्त हुने भन्दै विशेष महाधिवेशन गर्नुपर्नेमा अधिकांश जिल्ला सभापतिहरूको जोड। सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न एमाले सांसद शेरबहादुर तामाङको माग। राहतको नाममा 1 सिता चामल र छतको नाममा एउटा टेन्ट पनि नपुगेको टिप्पणी। पूर्व प्रधानमन्त्री ओली फोबियाका कारण वर्तमान सरकार विस्तार हुन नसकेको राष्ट्रसभा सांसद खिमलाल भट्टराईको टिप्पणी। कांग्रेस पार्टी विचार शून्य भएको तर्क। गणतन्त्रको सम्बन्धमा केपी ओलीको निष्ठामाथि प्रहार गर्ने काम भएको आरोप। एमाले अध्यक्ष ओलीलाई राजनेताको संज्ञा दिँदै कांग्रेस र माओवादी केन्द्रबारे एमाले सांसद खिमलाल भट्टराईद्वारा टिप्पणी। ओली भ्रष्टाचारीका राजनेता भएको कांग्रेस सांसद रमेशसँग रायबाजीको आरोप। देशको सञ्चित कोष 1 खर्ब 43 अर्बले घाटामा रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। यसअघिको सरकारले बजेटभन्दा बाहिर गएर सडकका लागि 3 खर्ब र रेलमार्गका लागि 57 अर्ब बजेटको स्रोत सुनिश्चित गरेको उल्लेख। सरकारको कुल सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 40.5% पुग्यो। 4 वर्षमा 10 खर्ब 31 अर्ब ऋण थपियो। सार्वजनिक ऋण उल्लेख्य रूपमा वृद्धि हुँदै गए तापनि देशको आर्थिक वृद्धि अपेक्षित हासिल हुन सकेन। महामारीलाई प्रारम्भमा सामान्य रुगाखोकीको रूपमा परिभाषित गर्दा जटिलता पैदा भएको अर्थमन्त्री जनार्दन शर्माको दावी। अघिल्लो सरकारले आवश्यक गम्भीर्यता नदेखाउँदा र महामारीलाई सामान्यकरण गर्दा ठूलो मानवीय क्षति हुन पुगेको आरोप। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा दायर रिटमा मंगलबार सुनवाई हुन सकेन। मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल गर्न भोलि बोलाइएको प्रदेशसभाको विशेष अधिवेशन नरोकिने। प्रधानमन्त्री देउबा र गैर आवासीय नेपाली संघको एक प्रतिनिधि मण्डल बीच भेटघाट। लामो समयदेखि संसदमा विचाराधीन गैर आवासीय नेपाली नागरिकताको विधेयकका सम्बन्धमा देउबाको ध्यानाकर्षण।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी विधेयक आएको भन्दै विधेयक फिर्ताको माग गर्दै प्राधिकरणका कर्मचारी आन्दोलित। हवाई सेवालाई महँगो बनाउनका साथै स्वार्थ समूहको चलखेलले उड्डयन सुरक्षामा नै असर पर्ने भन्दै कर्मचारीहरू आन्दोलित। लोकसेवा आयोगले शाखा अधिकृत पदका लागि गरेको खुल्ला विज्ञापनको पदपूर्ति प्रक्रिया अघि नबढाउन सर्वोच्चको अन्तरिम आदेश। खुल्ला विज्ञापनबाट पदपूर्ति गरिँदा समानता र प्रशासनिक न्यायको दृष्टिले कानून सम्मत नभएको उल्लेख। त्रिवी अन्तर्गतको एमबीएस कार्यक्रम हटाएको विरोधमा लुम्बिनी वाणिज्य क्याम्पस बुटवलमा 4 विद्यार्थी संगठनद्वारा तोडफोड। पुराना पाठ्यक्रम चलाउन र नयाँ थप गरिएका पाठ्यक्रम बन्द गर्न क्याम्पस प्रशासनलाई दबाब दिँदै विद्यार्थी आन्दोलित। बागबजार स्थित पद्मकन्या क्याम्पसमा त्रिवीको परीक्षा रोक्न माग गर्दै प्रदर्शन गर्ने 6 जना पक्राउ। परीक्षामा धेरै भिडभाड हुने भन्दै संक्रमणको जोखिम रहेकाले विद्यार्थीहरूलाई खोपको व्यवस्था नगरी परीक्षा नलिन माग। अनलाइनबाट परीक्षा सञ्चालन गर्न माग गर्दै वन विज्ञान अध्ययन संस्थान हेटौडाको डीन कार्यालयमा विद्यार्थी संगठनहरूद्वारा तालाबन्दी। परीक्षार्थीमा कोरोना संक्रमण देखिने क्रम बढ्दै गएकाले भौतिक उपस्थितिमा परीक्षा सञ्चालन नगर्न माग। बाढी पहिरोका कारण सडक अस्तव्यस्त बनेको सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा वैकल्पिक सडक मार्फत गाडी सञ्चालन। साखु, भोटेचौर, हैबुङ, पाटी भन्ज्याङ हुँदै हेलम्बुको ग्याल्थुङसम्म पुग्न सकिने मार्ग तयार। सरकारले बाढीग्रस्त मेलम्ची क्षेत्रमा तत्काल 4वटा यान्त्रिक पुल निर्माण गर्ने। आवश्यक बजेटको व्यवस्था गर्ने जिम्मेवारी प्राधिकरणलाई। पुलको निर्माण कार्यको जिम्मेवारी नेपाली सेनालाई। आज देशभर मौसम सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। प्रदेश 1, बागमती प्रदेश र लुम्बिनी प्रदेशको 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षा हुन सक्ने। आफ्नै श्रीमानबाट एसिड आक्रमणमा परेकी जनकपुर धामकी आरती शाह एसिड बेच्नेलाई अदालतले सफाई दिएपछि आक्रोशित। वकिलले पैसा खाएर सफाई दिन लगाएको आरोप। अदालतको फैसला विरुद्ध सरकारी वकिल कार्यालयले पुनरावेदन गर्ने। अख्तियारको स्टिङ अपरेसनमा रंगेहात समातिएका डीएसपी रमेश कुमार तामाङलाई भ्रष्टाचार आरोपमा सर्वोच्चद्वारा कसुरदार ठहर। 3 महिना कैद गर्ने विशेष अदालतले गरेको सजायलाई सदर। महोत्तरीको गौशालामा सिमसिम पानी परिरहेको समयमा ठेकेदार कम्पनीका कामदारले सडक रातारात गुणस्तरहीन कालोपत्रे गरेपछि स्थानीय आक्रोशित। कालोपत्रे गरेको 12 घण्टा नबित्दै उपकरण थालेपछि स्थानीयद्वारा निर्माण कार्यमा अवरोध। काठमाडौँको नागढुङ्गाबाट यात्रुवाहक बसबाट 1500 एम्पुल औषधि जन्य लागू औषध सहित 3 जना पक्राउ परेकाहरूमाथि लागू औषध ऐन बमोजिम थप अनुसन्धान हुँदै। कैलालीमा आन्तरिक राजस्व विभागको स्टिकर सहित 5 जना पक्राउ। गौरीगंगा नगरपालिका तालबन्द स्थित सडक खण्डबाट विभागको स्टिकर सहित 3 भारतीय र 2 नेपाली प्रहरी नियन्त्रणमा। सिंगापुर पठाइदिन्छु भन्दै 2,61,55,000 ठगी गरेको आरोपमा समृद्धि अब्रोड नामक कन्सल्टेन्सीका धादिङ घर भएका मार्केटिङ म्यानेजर दिपबहादुर गुरुङ पक्राउ। ठगीमा संलग्न अन्य 4 जनाको खोजी जारी। काठमाडौँको कान्तिपथ स्थित राहदानी विभागमा सरकारले आवश्यक व्यवस्था नमिलाएकै कारण सेवाग्राहीहरू भीडमा बसेर राहदानी लिन बाध्य। प्रदेश र स्थानीय तहबाट राहदानी लिने आवश्यक व्यवस्था मिलाउन सेवाग्राहीको माग। नेपालमा 1 वर्षको अवधिमा करिब 3400 मानिस कामदार भिजा लिएर नेपाल आए। नेपालबाट भने विभिन्न अवसरको खोजीमा 3 लाख भन्दा बढी नेपाली विदेशी। कोरोनाका कारण असहज परिस्थितिले सुनसरीमा रहेको तयारी पोसाक उद्योगलाई निर्यातमा समस्या। अधिकांश उद्योगले कोरोनाका कारण उत्पादन कटौतीको समस्या झेल्दै तेस्रो लहरको जोखिम बढेकाले समेत उत्पादन नबढाउने सोचमा उद्योग। लगातार 2 दिन घटेको सुनको भाव आज भने बढेर तोलाको 89,200 पुग्यो। चाँदी भने आज प्रति तोला 1205 रुपियाँमा कारोबार। शेयर बजारमा नयाँ रेकर्ड कायम। नेप्से परिसूचक आज 51.86 अङ्कले बढेर 3161.44 को उच्च अङ्कमा पुग्यो। आज 17 अर्ब 84 करोड 61 लाख बढीको शेयर कारोबार। अन्तर्राष्ट्रिय एरिनामा राष्ट्रिय झण्डा बोक्ने खेलाडी यति बेला खेलकुदका प्रतियोगिता आयोजना हुन नसक्दा फुर्सदिला बन्दै समन्वय गरेर अहिलेसम्म अधिकांश खेलाडी तथा खेलकर्मीले खोप लगाएको राखेपको भनाई। फुटबल विवादबारे राखेपले गठन गरेको छानबिन समितिले बयान लियो। एन्फाका वरिष्ठ उपाध्यक्ष नेमुवाङ र प्रशिक्षक अल्मु ताइरीको उजुरीका आधारमा समितिले आज एन्फा अध्यक्ष शेर्पा सहित 4 जनासँग लियो बयान। यही अगस्त 29 देखि सेप्टेम्बर 4 सम्म फिलिपिन्समा हुने भनिएको 21औं संस्करणको एसियन सिनियर महिला भलिबल च्याम्पियनशिप स्थगित। सार्वजनिक ड्र अनुसार 8 राष्ट्रले मात्र खेल्ने तय। नेपाललाई पनि अर्को संस्करणमा सहभागी गराइने। अर्जेन्टिनी फरवार्ड लियोनल मेस्सी 2 वर्षको अनुबन्धमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनमा आउन सहमत। पीएसजीले प्रति वर्ष 25 मिलियन युरो दिने गरी र थप 1 वर्ष लम्ब्याउन सक्ने विकल्प पनि रहने गरी अनुबन्ध गर्दै। सार्कका महासचिव इसाला रुवन बियाराकोन 1 साता लामो भारत भ्रमणका क्रममा सार्कलाई बिउताउने लगायत अन्य क्षेत्रीय सहकार्यका विषयमा कुराकानी हुने।
मानवीय क्रियाकलापका कारण सिर्जित जलवायु परिवर्तनको असर व्यापक, तीव्र र कतिपय प्रवृत्ति सच्याउनै नसक्ने अवस्थामा पुगेको भन्दै राष्ट्रसङ्घद्वारा गम्भीर चिन्ता व्यक्त। समुद्री सतह झनै बढ्ने, प्राकृतिक प्रकोपका घटनामा वृद्धि हुने चेतावनी। अफगानिस्तानमा तालिबानद्वारा 6औं प्रान्तीय राजधानी कब्जामा। तालिबान र सरकारी सेना बीचको द्वन्द्वमा परि 3 दिनमा 27 बालबालिकाको मृत्यु, 136 भन्दा बढी घाइते। र इरानका नयाँ राष्ट्रपति इब्राहिम रइसी र फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोन बीच फोन वार्ता। आणविक सम्झौता र इरानमाथि अमेरिकाले लगाएको आर्थिक नाकाबन्दीबारे कुराकानी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।